स्वादिष्ट हुनुका साथै पौष्टिक हुने भएको कारण पनि घुँघी पारकीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ घुँघीलाई थारू समुदायका साथै अन्य तराईवासीका मानिसहरूले मांसाहारी परिकारका रूपमा प्रयोग गर्ने गरेका छन् पूर्वी तराईका हाट बजारमा बिक्रीका लागि ल्याइने घुँघीको माग बढ्दै गएका कारण घुँघी सङ्कलन गरेर जीविका चलाउनेहरूले छिमेकी मुलुक भारतसम्म पुगेर बिक्रीका लागि ल्याउने गरेका छन् नदी तथा सिमसार क्षेत्रमा पाइने घुँघी तराईका भूभाग बाहेक सप्तकोशी नदीको भारतीय खण्डमा अधिक पाइने गर्दछ नेपालको तराई भागमा बसोबास गर्दै आएका तराईवासीका लागि लोकप्रिय रहेको घुँघी नेपालमा माग अनुसार नपाउने भएका कारण भारतबाट समेत आयात गरिँदै आएको छ सुनसरीको दुहबी श्रीपुर हरिपुर पश्चिम कुसाहा र मधुबन क्षेत्रका मलाहा लगायतका समुदायको जीवनयापनको व्यवसाय घुँघी व्यापार बन्दै आएको छ औसतमा प्रत्येक हप्ता तीसदेखि चालिस क्विन्टलसम्म घुँघी भारतबाट आयात गरेर साप्ताहिक बजारमा बिक्री वितरण गर्दै आएको घुँघी व्यापारीको भनाइ छ पूर्वी तराईका हाट बजारमा प्रति केजी साठीदेखि अस्सी रुपियाँसम्ममा बिक्री हुने घुँघी जाडो मौसममा राम्रो परिकारको रूपमा प्रयोग हुने गर्दछ अर्कोतर्फ थारू तथा अन्य तराईवासी समुदायमा विशेष चाडपर्वमा घुँघीको परिकारलाई अनिवार्य मानिन्छ पूर्वी तराईका अधिकांश साप्ताहिक बजार दुहबी खनार सोनापुर इटहरी धरान इनरुवा झुम्का लगायतको बजारमा बिक्री हुने गरेको र थारू समुदायका बस्ती भएका बजारमा यसको माग बढी हुने गरेको पाइन्छ